And finally, I'll tell you, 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 I'll Hindu Kalai Matra for Hindu Swami. So, hello, Kades. Hello. Hello. Hello, I'm Gasso. Pasupatinath Gadi, Mandira Gadi. Good morning. I'm Sanya. I'm in Nobi Sai Sekyo. Around 1 hour, I'm Sanya. I'm in the interview of Kathmandu. Like Kathmandu, the part my Sekyo. I'm in Tati. Like Tati, I'm in the world. I'm a possibility of some dancer. Tell you what this is a good song. In terms of his and I'm last year, sit for a little. Check that, and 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 The of Surta Gardina, South Clever Surta, and Blog also around 5 to 10 minutes ago. I'm very good at the Master. And I'll tell you, I was sorry about Kare. And you time I got a Gara Tarida, was as I did. And the goddess called Dosa as I can, Doctor and Gadia, the name Jaga big guy at bigger. They were Chosetti, Hajar for a while. Bad bigger past Chosetti. अनि को पास सबै गर्नु पर्छ त्यही भएर त्यही हो जय सबो तर वास्तवमा भन्दै गर्यो टाउकोलाई कर्छ नि हैन भाइ वाला कर त के हो यहाँ भन्छ भई गर्छ यार अचम्मै पर्छु के गर्छ जम्बो टुप्पी कर जम्बो टुप्पी त्यही हो ट्राफिक चाहिँ टुटो छ अनि हामी चाहिँ फुट पाद गर्दा पनि हामी यता साग आइराखम दिस इज रिक्सी And finally, I'll tell you, I'm going to go to the rest of my mind. But since I'm here, I don't know how to do it. I'm going to go to the rest of my mind. I'm going to go to the rest of my mind. I'm going to go to the rest of my mind. I'm going to go to the rest of my mind. I'm What is the name of the name? Do you say what is the name of the name? What is the name of the name? What is the name of the name? पाँच मुखी हो यता पाँच मुखी हो
महँगो पर्दैन कि अन्त कति दिने भन न त 200 रुपियाँ देऊ ल तिमीलाई किन भुल गरेर पठाउनु त्यहाँबाट अब म 5 रुपियाँ घटाउनु सक्दिनँ हेर भाइ जुटा मलाई दिनु जुटा लास्टमा हालिदिनु चाहिँ 250 रुपियाँ भन्नु थियो 200 भने अन्त के अरे मन्दिर कतिको जोड खोल्नु कसो छ ए खोलिसके बिहान 4 बजी किन त्यो प्रोसेस गरिदिनु होला अनि अझै पूजाको सामग्री लिऊँ एउटा यहाँ हाल्नु पर्ने छ एउटा यहाँ गरेछ त्यही हो मेरो आउन अब कति टाइम लाग्छ भिडियो नभए टाइम किनकि पूजा गर्नुको लागि टाइम चाहिँ छुट्याउनुहुन्न एन्ड भिड चाहिँ एकदम लास्टै भिडहरू छ किनकि आज मन्डे अनि मन्डेको बेलामा त अब त्यतिकै भिड भइहाल्छ पशुपतिनाथ शिवजी भगवान्को बार भनेर मानिन्छ मन्डेको लाइक सोमबारको दिनलाई चाहिँ नि मन्डे यानि सोमबार एन्ड त्यही हो लाइक कस्तो हुन्छ भन्दाखेरि हुन्छ नि जस्तै आफ्नो लाइक रिचुअल प्लेसहरूमा आउँदाखेरि होइन धार्मिक क्षेत्रहरूमा आउँदाखेरि मन छुट्टै एकदम रिलिफ टाइपको त्यो हुन्छ नि भारी भएको शरीर पनि हल्का हुन्छ अनि त्यतातिर लाइक शरीरै हल्का हुन्छ यार अनि त्यही हो अगाडिपट्टि चाहिँ नि डिफ्रेन्ट लाइक पेन्टिङहरू छ गणेश भगवान्को अनि तिम्रो होइन फेरि अनि शिवजी भगवान्को पार्वती भगवान्को हनुमान भगवान्को अनि हनुमान भगवान् चाहिँ वान अफ द फेभरेट मानिन्छ होइन सबै भगवान्को कृपा छ हनुमान भगवान् र गणेश भगवान्लाई त्यही हो अब त्यसै टोटल्ली थाहा थिएन काका के दर्शन गर्ने भनेर चाहिँ नि बट विल डु भाइ लाइन त बहुत तक यार बहुत लामो लाइन छ हिन्दूको लागि मात्र त सुपर हिन्दू छ So, it's like that. It's the bell kid, yeah? We know in our country, it's going to say everybody. Of course, yeah. It is purpose. Video chain, you want to get on the middle, right? And, who is there? God is a short term. Sorry. God is a short term. The bag maker in the body, man. And actually, it's only Hindi ko like mo tell out it, right? Hello, God is. Hello. Hello. Hello, I'm going पशुपतिनाथ अगाडि मन्दिर अगाडि मन्दिरको गेटतिर अवसर हामी दर्शन गर्दा छ धेरै छ ओके हुन्छ अब हामी चाहिँ लगाएर जान्छ भिडियो चाहिँ आउट छैन अगाडि नन्दी भगवान् हुन्छ किन एन्ड ओभरअल पूजा चाहिँ हामी सबै गरेर सक्यौँ फोटोहरू पनि दुईजनाले लियौँ बट एक्चुली हुन्छ नि लाइक म्यानेजमेन्ट त्यस्तो विधि किन भिड पनि हुन्छ त ती विधि त्यस्तो खुमखार त्यस्तो म्यानेजमेन्ट छ होइन वी हेभ टु डु आवर सेल्फ आफै गर्नुपर्छ त्यहाँ गएर चाहिँ सबै कुराहरू एकदम लाइक नयाँ मान्छेले एकदम गाह्रो हुन्छ कि उसलाई पूजा गर्नको लागि अनि त्यो शिवजीवाला टिका विल पुट त्रिशुलवाला हामी अझ फिलहाल सुज लगाउँछौँ देन आउट एक्चुली चाहिँ गणेशले अस्तिको टाइममा मैले ब्लड डोनेट गरौँ भन्थेँ गरेन बट आज चाहिँ यहाँ सेमिनार रहेछ ब्लड डोनेसनको प्रोग्राम रहेछ सेमिनार भन्दा नि पशुपति मन्दिरको साइडमा अनि त्यही यिनीजना ब्लड डोनेसनको कुराहरू बुझ्दैछन् हेरौँ के हुन्छ मैले अस्ति भर्खर दिएँ क्या मेरो त भइसक्यो मैले त फर्स्ट टाइम डोनेट गरेपछि डोनेटै दिएन कि म त बधै पनि अनि हजुर
सर हामी त्यो उस लेखौँ भनेर लास्टै मगाउनु पर्ने कि जान्छ नि पछि म पञ्चधातुवाला लेख्छु अहिले फिलहाल छोडिदिउँ म है अनि त्यो बहुत धेरै यहाँ छ नि उसहरू छ मन्दिरको सामग्रीहरू सामानहरू छ नि थुप्रै छ यहाँनिर छ नि अनि त्यही हो पुरै रुद्राक्ष गडेसँग होइन सुझाव गर्दै जस्तोसँग हासमा टुक्रिया एक रुपियाँ पनि हिसाब गरेर त्यो मन्दिरमा दान गरेको 10 रुपियाँ पनि हिसाब गरेर मलाई हालिदिएर गर्छु त्यही लुट लिया रे मेरो 10,000 लुट लिया गरेछ